What is up people? सबैजना सन्चै हुनुहुन्छ होला. This is Tuesday. आज चाहिँ धेरै पछाडि अनबक्सिङ गर्न गइरहेको छु. मसँग 2-4 वटा छ तर स्पेशल जुत्ताबाटै गरौँ भनेर छ. यो चाहिँ लास्ट 2 weeks अगाडि जस्तो रिलिज भएको चाहिँ जोर्डन 1 ब्यान्ड लो ओजीमा है. यो चाहिँ अब अन्डररेटेड भनौँ कि के भनौँ, यसको चाहिँ त्यति साह्रो हाइप भएन तर पनि नाइक यो वेबसाइटमा चाहिँ सोल्ड आउट भयो. अनि यो चाहिँ मैले फुट लकरबाट लिएको. अनि अर्को अरू वेबसाइटहरूमा पनि छ अझै पनि. तर अनि अचम्मको कुरा चाहिँ यो चाहिँ तपाईँको नाइकीकोमै $220 एयुडीमा रिटेल्स प्राइस भए पनि यो चाहिँ मैले $200मै फुट लकरबाट किनेको. ठ्याक्क मैले नाइकीबाट लिन आँटेको थिएँ अनि त्यसपछि सोल्ड आउट भयो. अनि दाइले ठ्याक्क फुट लकरमा पनि रहेछ भनेर भने होइन, $20 कममा क्या. त्यही भएर यो चाहिँ सेकेन्ड पेयर हो, मैले डबल अप गरेँ. अनि बक्सको बारे भन्नुपर्दा चाहिँ रेगुलर बक्स छैन, यसमा चाहिँ पुरा म्याट ब्ल्याकमा चाहिँ यो ग्लसीमा चाहिँ ब्यान्डको लोगो छ. अनि यो म हिस्ट्रीतर्फ चाहिँ जान्दिनँ किनभने सबैले बनाइसकेको छ भिडियो. यसमा चाहिँ अब यस्तो इन्डिभिजुअल ऱ्याप इन्डिभिजुअलमा चाहिँ ऱ्याप गरेको चाहिँ छ. यो चाहिँ मेरो सेकेन्ड पेयर हो, दाइले किनिदिएको यो चाहिँ होइन. मेरो हातले चाहिँ त्यहाँ तल छ, अनबक्सिङ गरिसकेँ, लगाउन सुरु गरिसकेको छ है. ओके, यसमा चाहिँ दुईवटा लेस आउँछ. एउटा चाहिँ वाइट अनि अर्को रेड चाहिँ त्यसमा छ. यसको चाहिँ दामी छ क्वालिटी चाहिँ तपाईँको. यो के भन्छ, टम्बल लेदर छ सबै होइन, टम्बल लेदर. अनि एकदम राम्रो छ. अनि क्वालिटी कन्ट्रोलको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ त्यस्तो ग्लुको स्टेन्सहरू चाहिँ छैन, त्यही भएर नि दामी छ. सेकेन्ड पेयर पनि खोलौँ. अनि योपालि 2026मा रिलिज भएको जुत्ताहरूमध्येको चाहिँ मन परेको अनि लिइहाल्छु भन्ने जुत्ता चाहिँ यो थियो मेरो होइन. ठ्याक्क परिहाल्यो. अहिले त्यही पनि यो 2-4 वर्ष 2 वर्ष 3 वर्ष जस्तो भयो स्निकरहरूको लागि चाहिँ एकदम राम्रो मौका छ. किनभने मार्केटै डाउन छ नि त, डाउन त्यस्तो डाउन पनि छैन. अनि यो चाहिँ अर्को लेस रातोमा यतै राखिदिउँ. ओके, जुत्ताको बारे कुरा पर्दा चाहिँ यो चाहिँ पुरै टम्बल लेदरले बनेको छ होइन, टम्बल लेदरले बनेको छ. अनि त्यसपछि लोमा छ. 2 years अगाडि चाहिँ जोर्डन 1 ब्यान्ड नै 85 पटमा फुलमा निकाल्यो, हाईमा निकालेको थियो. तर त्यो चाहिँ मलाई परेन, मैले स्टक चाहिँ बिट गरेर चाहिँ राखेको छु होइन. अनि त्यसको चाहिँ अब लेदर यस्तो टम्बल चाहिँ थिएन होइन, प्रिमियम क्वालिटी नै थियो र यस्तो टम्बल चाहिँ थिएन. अनि यसको चाहिँ अर्को एउटा मन परेको भनेको चाहिँ यसको चाहिँ अब पहिलातिरको जस्तै अब यो कति फोर्थ or फिफ्थ जोर्डन भयो होला यो बिग सुज गरेको, एक्सेप्ट लाइक बिसाइड लाइक ट्राइभिस स्कटको जस्तो. अनि यसमा चाहिँ 2, 4, 6, 7, 8वटा आइलेट्स नै छ होइन. त्यो लेसको एकदम पहिलाको जस्तै गर्न खोजेको छ यिनीहरूले. अनि त्यस पछाडि यसको डिटेल्सको कुरा गर्नुपर्दाखेरि चाहिँ यो पछाडि पनि विङ्स लोगो उसबाट ब्यान्डकै लोगो राखेको छ, ग्लसी फिनिसमै होइन. अझ यसलाई इम्ब्रोइडर गरेको त दामी हुन्थ्यो क्या यो झन् होइन. अनि अर्को भनेको चाहिँ यसमा तपाईँले याद गर्नुभयो होला इमेजिन इफ भनेर छ, इमेजिन इफ लेखेको. त्यो चाहिँ यो सुको टङभित्र चाहिँ लेखेको छ. तपाईँको इमेजिन लेखेको चाहिँ एउटामा चाहिँ लेफ्टमा अनि राइटमा चाहिँ इफ भनेर लेखेको छ है त. त्यस्तो सानो डिटेलले पनि दामी फरक पारिदिन्छ कि जुत्ता. अनि अर्को मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ अब ब्यान्ड किन नाम राखेको भनेर पनि. अनि यसमा चाहिँ डेट एउटा मेन्सन गरेको छ. त्यो डेट चाहिँ तपाईँ आफै गुगल गर्नु होला किन लेखेको भनेर, म भन्दिनँ. अनि अर्को चाहिँ यहाँ ब्यान्डको यो सकलाइनरतिर पनि तपाईँको ब्यान्डको लोगोहरू चाहिँ दामी गरेर क्रसहरू, सानो क्रसहरू होइन, रङ्गी बिरङ्गी देखाइरहेछ. अब यो तपाईँले अर्को क्यामेरामा हेर्नुभयो भने त देख्छ कि यिनीहरू ब्यान्डमा. अनि इन्सोलको कुरा गर्नुपर्दाखेरि इन्सोल रेगुलर जोर्डनको इन्सोल आउँछ होइन यसमा. यो चाहिँ म निकालिदिइहाल्छु. रेगुलर जोर्डनकै इन्सोल आउँछ तर यसमा पनि देख्न सक्नुहुन्छ डिटेलिङ्स. यही कारणले चाहिँ ब्यान गरेको हो होइन, यही कारणले चाहिँ यसको नाम पनि ब्यान गरेको छ. यसमा देख्नु भइसक्यो होला ठ्याक्क, यसलाई थम्बनेललाई भनिदिनु होला दामी. ओके, अब यहाँ चाहिँ अब विन्टर आइरहेछ होइन, विन्टर आइरहेछ. अब समरहरूमा नि यो विन्टर आउटफिटमा नि दामी थियो. तर यहाँ चाहिँ विन्टरमा पानी पनि पर्छ क्या, त्यही भएर नि जुत्ताहरू म राम्रो जुत्ताहरू चाहिँ विन्टरमा चाहिँ सब्बर लाउँदिनँ क्या. दामी छ. बटम चाहिँ रेड छ, रेडै भइहाल्यो होइन तपाईँको. अनि त्यस पछाडि
अब यो लेस स्वापको भिडियो चाहिँ म सर्ट्सहरू बनाउँछु होइन, रिल्सहरू, त्यति नै हो। अनि यो जुत्ता फेरि लास्टचोटि 360 भ्युज हेरौँ, अनि तपाईँहरूलाई काम लाग्यो लागेन भन्नु होला है त। अनि मेरो चाहिँ यहाँ टिकटक र इन्स्टाग्राममा 10K फलोवर हुनु आँटेछ, दुइटैमा भयो भने म एउटा तपाईँहरूलाई मनपर्ने जुत्ता पनि गिभ अवे गर्ने गइरहेको छु है त। दामी दामी छ। ओके, आजको लागि भिडियो यति नै। अर्को भिडियो फेरि अनबक्सिङ भिडियोलाई भेटौँला है त। फेस।